सन्दीप लामिछानेको अभाव तपाईँलाई कुन कुन ठाउँमा खड्क्यो? ठ्याक्कै भन्नुहोस्। तपाईँ कोच ब्याटिङमा पनि खड्क्यो होइन, अब त्यति चाहिँ पालो आएको भए एक दुईवटा बिग सटहरू हानेर एउटा चेयरअप चाहिँ गर्ने र टिमलाई बुस्ट गर्न सक्ने खेलाडी पनि हुन्। जसरी बल त्यहाँ स्विङ भइरहेको थियो अथवा जसरी स्पिन भइरहेको थियो हजुर, त्यहाँनिर सन्दीप लामिछाने सक्सेस हुने चान्सेस त म्याक्सिमम् देखिन्थ्यो नि त पिच हेर्दाखेरि त। एकदमै एकदम लेग स्पिनर हो, मैले भने उनको उपस्थिति एउटा चाहिँ ले नै विपक्षी टिमको चाहिँ मनोबलमा होइन अब चाहिँ गिराउन सक्छ, ऊ चाहिँ मनोबलमा हानि पुऱ्याउँछ। नेदरल्यान्ड्स र नेपालको गेमबाट अब नेपालले सिक्नुपर्ने पाठ के हो त उसो भाइ? एकदम सिक्नु पर्ने अब कन्डिसन अनुसार प्लानिङ अनुसार गर्नु पऱ्यो। म्याक्सिमम् ब्याट तपाईँले याद गर्नुभयो होला नि एज अ कोच, एकदम इयरमा ब्याट्सम्यानको ब्याटै इयरमा चलिरहेको छ, हान्नुपर्ने कन्डिसन थियो, ब्याट र बलको त कनेक्सन भइरहेको छैन होइन, स्पिड कनेक्टै भइरहेको थिएन कि, अब ब्याटको फ्लो त्यो फ्लो र बलको चाहिँ स्पिडमा चाहिँ बलको स्पिडले अब चाहिँ जितिरहेको छ। सन्दीप लामिछानेलाई भिजा नदिने भए अमेरिकाले दोस्रो पटक किन बोलायो? प्रदर्शनहरू जुन भइरहेको छ होइन, विभिन्न चाहिँ राजनीतिक व्यक्तिहरूको जुन प्रवेश र यो भइरहेको छ नि, यो चाहिँ प्लिज अब नगरौँ भन्न चाहन्छु, किनभने स्पोर्ट्स डिप्लोमेसी पनि एउटा छुट्टै अर्को चाहिँ छ। हेर्नुहोस् है, बङ्गलादेश र दक्षिण अफ्रिकासँग जुन नेपालले वेस्ट इन्डिजमा गेम खेल्दैछ, सन्दीप लामिछाने त्यहाँ पुग्छन् भन्ने तपाईँ कति आशावादी हुनुहुन्छ? म अब आशावादी छु, ग्लोबलाई राखेर कहाँबाट कहाँ जाने यसरी चाहिँ जाने भनेर अमेरिका चाहिँ नटेक्ने त्यही अनुसारको प्लान गरेर सायद मेक्सिकोबाट चाहिँ त्यहाँ गएर हुन्छ कि अथवा अर्जेन्टिनाबाट गएर हुन्छ कि। नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपालको क्रिकेट टिम अमेरिकामा छ, विश्वकप क्रिकेट 2020 पहिलो गेम पहिलो म्याच नेपाली क्रिकेट टोलीले नेदरल्यान्डसँग खेलिसकेको छ, पराजित भएको छ। समग्र नेदरल्यान्डसँग जब नेपालको क्रिकेट टोली पराजित भयो त्यहाँनिर क्रिकेटर सन्दीप लामिछानेको अभाव धेरैले महसुस गरेका छन्। त्यहाँ जसरी पिचमा बल स्विङ भइरहेको थियो, पेस बलरको बल पनि राम्रै किसिमले स्विङ भइरहेको थियो, स्पिनरको बलर पनि राम्रैसँगले स्पिन भइरहेको थियो, त्यो अवस्थामा सन्दीप लामिछाने एउटा लेग स्पिनर हुन् र उनले ब्याटिङ पनि बेला बेलामा राम्रै किसिमले गर्छन्, त्यसैले स्कोर बढाउनको लागि पनि टोटल स्कोर बढाउनको लागि पनि नेपाललाई सन्दीप लामिछाने भएको भए राम्रै सहयोग मिल्थ्यो, किनभने टोटल स्कोर नेपालले धेरै राम्रो बनाएको थिएन, जम्मा 106 रन मात्रै प्राप्त गरेको थियो। त ब्याटिङमा पनि सन्दीप लामिछानेको राम्रो भूमिका हुन सक्ने, फेरि फिल्डिङ पनि नेपाली पक्षको साह्रै फितलो एकदमै फितलो थियो, हातैमा आएका क्याच पनि पटक पटक नेपाली क्रिकेट खेलाडीले फिल्डिङ गर्दा छुटाएका थिए छोडेका थिए, त्यो नेपालको लागि निकै नै घातक नै साबित भयो। फिल्डिङ पनि सन्दीप लामिछानेको राम्रै थियो, बलिङ त अब उनी लेग स्पिनर, त्यो खालको पिचमा सन्दीप लामिछानेको जादु चल्न सक्थ्यो भन्ने खालको अहिले क्रिकेटका जानकारहरूले त्यो खालको विश्लेषणहरू गरिरहेका छन्। त अब प्रश्न आउँछ, सन्दीप लामिछानेलाई एकातिर अमेरिकाले भिजा दिएन, सन्दीप लामिछाने अमेरिका जान पाएनन्, अब यसपछिको नेक्स्ट म्याचको कुरा गर्ने हो भने अमेरिकाको जुन फ्लोरिडा छ, फ्लोरिडामा चाहिँ नेपालले एउटा गेम खेल्दैछ, एउटा म्याच खेल्दैछ श्रीलङ्कासँग, अब त्यहाँ पनि सन्दीप लामिछाने जान सक्ने सम्भावना भएन किनभने अमेरिकाको भिजा छैन। तर त्यसपछिका जुन दुईवटा म्याच छन् गेम छन्, एउटा बङ्गलादेशसँग छ, त्यस्तै अर्को दक्षिण अफ्रिकासँग छ, यी दुईवटा म्याच चाहिँ नेपालको वेस्ट इन्डिजमा हुन गइरहेको छ। त कतिपयले अहिले के भनिरहेका छन् भने सन्दीप लामिछानेलाई वेस्ट इन्डिजमा हुने दुईवटा म्याच मा उपस्थित गराउनको लागि खेलाउनको लागि चाहिँ अहिले आन्तरिक एउटा बी प्लान अन्तर्गत चाहिँ तयारीहरू सुरु गरिएको छ र सन्दीप लामिछाने यति बेला दुबई पुगिसकेका छन्। अब सन्दीप लामिछाने अमेरिकामा नटेकिकन कुन बाटोबाट हुन्छ, ब्राजिलबाट हुन्छ कि अथवा अन्य अर्जेन्टिनाबाट हुन्छ कि या कुन चाहिँ मेक्सिको हुँदै हुन्छ कि कुन चाहिँ बाटोबाट उनलाई वेस्ट इन्डिजमा लान सकिन्छ भनेर त्यो खालको तयारी चाहिँ अहिले क्यानले गरिरहेको छ भन्ने अहिले बाहिर कुराहरू आइरहेको छ। के सन्दीप लामिछाने अब वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका र बङ्गलादेशसँग हुने म्याचमा सहभागी हुँदैछन्? के त्यो खालको आन्तरिक तयारी भएको हो? के साँच्चै सन्दीप लामिछानेको अनुपस्थितिले नेपालले एउटा आफ्नो ग्रुपको चाहिँ सबैभन्दा कमजोर टिम अथवा भनौँ नेदरल्यान्ड्सभन्दा अरू चाहिँ बलिया देशहरू छन्, चाहे हामी श्रीलङ्का भनौँ या बङ्गलादेश भनौँ या दक्षिण अफ्रिका भनौँ,
त्योसँग पनि म्याच यो ढङ्गबाट चाहिँ पराजित भएपछि अब साँच्चै सन्दीप लामिछानेको उपस्थितिले अबको गेममा नेपालको क्रिकेट पर्फर्मेन्समा साँच्चै अब बलियो हुन्छ र सन्दीप लामिछाने क्रिकेट खेल्न अबका दुईवटा म्याच खेल्न वेस्ट इन्डिज जाँदैछन् भन्ने यही प्रश्नका साथ आजको हेडलाइन टकमा हामीले कुराकानी गर्ने जमर्क गरेका छौँ। त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय क्रिकेट प्रशिक्षक तथा क्रिकेट डाइरेक्टर बागमती प्रदेशका अनिल अधिकारी यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अधिकारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हिजोको समग्र गेम हेर्दा सन्दीप लामिछानेको अभाव तपाईँलाई कुन कुन ठाउँमा खड्क्यो? ठ्याक्कै भन्नुहोस्, तपाईँ कोच हेर्नुहोस्। अब ब्याटिङमा पनि खड्क्यो होइन, अब त्यतिकै चाहिँ पालो आएको भए एक दुईवटा बिग सटहरू हानेर एउटा चेयरअप चाहिँ गर्ने र टिमलाई बुस्ट गर्न सक्ने खेलाडी पनि हुन्, अब केही पत्रकारहरू चाहिँ जो लेखेर सन्दीप लामिछाने भइदिएको भए चाँडै पनि खेल सकिन्थ्यो कि भनेर होइन, अब कहिलेकाहीँ नराम्रो भएको त फेरि लेग स्पिनरहरूको सर्ट बलहरू फेरि छक्का छक्का हान्न पनि सक्छन्, तर उनको अभाव खड्केको त्यो अब एउटा इनर्जी हुन्छ नि त्यहाँ एउटा टिममा उनी भएपछि हुने इनर्जी प्लस कन्फिडेन्स प्लस एसोसिएट राष्ट्रहरूको चाहिँ नम्बर वान नै बलर हुन् नि त, र हिजोको त्यो त्यो कन्डिसनमा उनको अभाव पक्कै पनि जस्तो भनौँ अनि हिजोको जुन पिच जहाँ जसरी बल त्यहाँ स्विङ भइरहेको थियो अथवा जसरी स्पिन भइरहेको थियो त्यहाँनिर सन्दीप लामिछाने सक्सेस हुने चान्सेस त म्याक्सिमम् देखिन्थ्यो नि त पिच हेर्दाखेरि त एकदमै एकदम लेग स्पिनर हो। मैले भने उनको उपस्थिति एउटा चाहिँ ले नै विपक्षी त्यो टिमको चाहिँ मनोबलमा होइन अब चाहिँ गिराउन सक्छ, ऊ चाहिँ मनोबलमा हानि पुऱ्याउँछ, मनो उनीहरूले अर्को एक्स्ट्रा प्लानिङ गर्नुपर्ने हुन्छ होइन उनको लागि सन्दीप लामिछानेको लागि भनेर। चार ओभर त होइन एउटा ढुक्क हुने एउटा समय थियो, सागर ढकालले समेत एउटा चाहिँ भर्खर होइन डेब्यू गर्दै कस्तो कन्ट्रोल बलिङ गरेर सन्दीपले त पक्कै पनि राम्रो गर्थे भन्ने हामीले एज अ कोचिङ पोइन्ट भ्यूबाट चाहिँ आशा गर्न सक्छौँ र सबैले त्यो गरेका थिए होइन, तर अब कहिलेकाहीँ समटाइम होइन आउट अफ साइट अब आउट अफ माइन्ड को कन्डिसन हो। लेट्स होप अब रिटर्न्स इन वेस्ट इन्डिजको म्याच त्यो सम्भावना कति छ? सन्दीप लामिछानेले वेस्ट इन्डिजमा जुन बङ्गलादेश र दक्षिण अफ्रिकाको म्याच छ होइन नेपालको त्यो खेल्ने सम्भावना कतिको छ? अब त्यो छ, अब अध्यक्ष चन्द्रबहादुर चन्दमा चाहिँ अमेरिकामा अब निविरुद्ध नारा चाहिँ बाजी भइरहेको छ होइन समर्थकहरूले, त्यहाँ मैले एक ठाउँ एकपटक च्यानलमा हेरिरहेको थिएँ मिसिङ वी मिस के सन्दीप लामिछाने यस्तो के लेखिरहेको थिएँ। पक्कै पनि पक्कै पनि यो अब यो त के भने संसारभरि नै यो चर्चाको विषय भइरहेको छ होइन, उनको डेब्यू टेलिभिजन चाहिँ पर्दामा फेरि अब चाहिँ त्यो चाहिँ लाइभ प्रसारणहरूमा चाहिँ सन्दीपलाई देख्न पाएँ भन्ने चाहिँ करोडौँ चाहिँ क्रिकेट समर्थकहरू नेपालमा मात्रै होइन कि संसारभरि नै एउटा आशा गरेर बसिरहेका छन्, किनकि उनीमाथि भएको केस त अब यो संसारभरि सबैलाई थाहा छ होइन, र यस्तो चाहिँ स्पोर्ट्समा चाहिँ यस्तो वेटिङहरू यस्तो खालको चाहिँ ग्ल्यामरहरू हुने गर्छ होइन, अब लेट्स होप उनी वेस्ट इन्डिजमा समको हुने खेलहरूमा केही हुन्छ कि, जस्तै क्यान अध्यक्ष चन्द्रबहादुर चन्दमाथि जुन एउटा सार्वजनिक पदमा चाहिँ भएको मान्छेमाथि त अब नाराबाजी भइरहेको छ, सन्दीपलाई लिएर आउनुहोस् भनेर भइरहेको छ अमेरिकामा होइन, पक्कै पनि लेट्स होप क्यानले केही चाहिँ कामहरू भित्रभित्रबाट चाहिँ गरिरहेको हुनसक्छ लाइक अ मिलिट्री प्लान जस्तै, अब चाहिँ ग्लोब राखेर होइन चाहिँ पृथ्वी भनौँ ग्लोबलाई राखेर कहाँबाट कहाँ जाने यसरी चाहिँ जाने भनेर अमेरिका चाहिँ नटेक्ने त्यही अनुसारको प्लान गरेर सायद मेक्सिकोबाट चाहिँ त्यहाँ गएर हुन्छ कि अथवा अर्जेन्टिनाबाट गएर हुन्छ कि होइन, अब चाहिँ युरोपबाट चाहिँ अर्जेन्टिना ब्राजिल हुँदै फ्लाइट गरेर क्यारिबियन त बिचमा पर्छ नि त, त्यतातिर चाहिँ क्यान लागोस् र मैले पाएको चाहिँ थोरै सूचना अनुसार अब लागिरहेको छ भन्ने पनि कन्डिसन छ, र आज संसार नै एउटा क्रिकेटिङ तर सन्दीप लामिछाने नदेख्दा हिजो नेपाली दर्शक धेरै निराश थिए पनि थिए, र त्यस्तिकै अब एउटा चाहिँ अहिले एउटा उनी विरुद्ध चाहिँ केही लेखेर होइन अब केही बोलेर चाहिँ छुट्टै डिफ्रेन्ट भइन्छ अलिकति छुट्टै भइन्छ भन्ने एउटा समूह पनि छ फेरि है, उनलाई चिडाएर उनका समर्थकहरूलाई चिडाएर चाहिँ एकदमै म ठुलो मान्छे बनिन्छ अथवा चाहिँ मिडियामा भाइरल भइन्छ चाहिँ त्यस्तै पत्रकारहरू पनि छन् चाहिँ उनी विरुद्ध लेखेर चाहिँ म अर्कै छुट्टै पत्रकार हुन्छु भन्ने एउटा समूह पनि आइरहेको छ, म त्यो सबैलाई चाहिँ एज अ होल सम्बोधन गर्दाखेरि एउटा स्पोर्ट्सको रूपमा चाहिँ गरौँ एउटा होइन, किनकि चाहिँ एउटा जीवित मान्छेको एउटा चाहिँ क्षमता भएको मान्छेको नि चर्चा हुन्छ होइन, त्यो त हामी सबैले महसुस गरेकै हो, उनको अभाव चाहिँ अब पक्कै पनि खड्केको थियो। तर सन्दीप लामिछानेले शुभकामना त दिए नै
होइन अब के भन्थे आफ्नो अब के भन्छ फेसबुक पेजबाट चाहिँ शुभका भन्थे मैले भने नि हामी एउटा चाहिँ समर्थक कुरा भएपछि चाहिँ भइरहेको छ अब हामी समर्थक र भनौँ कोच प्रशिक्षक क्रिकेटलाई माया गर्ने व्यक्तिहरू त यति चाहिँ होइन हामी एनालाइसिस गर्छौँ होइन मैले भने नि अहिले अहिले चाहिँ नेपाली क्रिकेट र यो क्रिकेटको भने चाहिँ एनालाइसिसहरू अब चाहिँ भनेको पान पसलले पनि मा बस्ने एउटा दाइले पनि गरिदिइरहनु हुनुपर्छ होइन बाटामा हिँड्ने होइन हामीले हेरेर चाहिँ कस्तो सन्दीप लामी छानेले बिचरा अब खेल्छु म यसरी खेल्छु भनेर सोचेर बसेको व्यक्ति जान नपाएर त्यो गेम चाहिँ घरमा बसेर हेर्दा कस्तो महसुस भयो होला कि कति पीडा एकदम पीडा छ त्यही भएर यो पीडालाई उसले शोकलाई चाहिँ शक्तिमा चाहिँ बदल्नु होला भनेर म आग्रह गर्न चाहन्छु र यो चाहिँ होस् पनि होइन आज चाहिँ 10 वर्ष अगाडिको विश्वकप भन्दाखेरि सोमपाल कामी मात्रै अब चाहिँ होइन बचेका छन् विश्वकप खेलेको 2014 भनेपछि विश्वकप कुनै पनि खेलाडीको लागि कुनै पनि खेलाडी करियरको लागि सबैभन्दा महत्त्वपूर्ण एउटा चाहिँ एउटा त्यस्तो गेमबाट सन्दीप वञ्चित हुनु पर्यो अमेरिकाले भिजा नदिएको कारण क्लिन चिट दिनै चाहिएको छ र आशा गरौँ क्यानले चाहिँ भित्र एउटा चाहिँ होइन केही प्लान बी अन्तर्गतबाट केही ठिक छ यो त अमेरिकाको राइट्स भन्ने कुरा पनि आयो अनिलजी तर कतिपयले के भन्दैछन् भने कस्तो स्पोर्ट्समा चाहिँ जस्तो भन्नु उत्तर कोरिया र दक्षिण कोरियाको पानी बारा हजुर हजुर तर पनि तपाईँको चाहिँ गेम हुँदाखेरि उत्तर कोरियाका खेलाडीहरूलाई दक्षिण कोरियाले चाहिँ भिजा दिने त्योसम्मको हुन्छ अरे पाकिस्तान र इन्डियाकै हेर्नुहोस् मारामार हुन्छ तर पनि पाकिस्तान इन्डिया जाने इन्डिया पाकिस्तान जाने त्यसरी धेरै म्याचहरू तपाईँ हामीले विगतमा चाहिँ हेरेका छौँ होइन अब भन्नु न म आयोजक भएँ तपाईँ मेरो देशमा आएर खेल्दै हुन्छ तपाईँको टिममा चाहिँ यो यो खेलाडीले गर्दा म हार्न सक्छु किन जित्न त मलाई पनि मन छ भनेर ती मान्छेले मैले अब रोकिदिन थालेँ भने यो चाहिँ असाध्यै गलत नजिर भयो यो चाहिँ साह्रै हेपा प्रवृत्ति भयो सरकारमा बस्ने चाहे खेलकुद मन्त्री चाहे परराष्ट्र मन्त्री यी दुइटै मन्त्रालयको कामै छैन भनेर पनि अहिले विरोध भएको छ क्या अनिलजी हजुर हजुर तपाईँहरूले कस्तो महसुस गर्नुभयो होइन मैले त महसुस गरेरै म चाहिँ खेलकुद मन्त्रालय पनि गएको थिएँ होइन म हुन त म एउटा चाहिँ क्यानको सानो पदाधिकारी मध्ये तर त्यो दशौँदेखि खेलकुद क्षेत्रमा लागिरहेको र खेलकुद नीति बुझिरहेको हुनाले गर्दा मैले परराष्ट्र सचिवहरू परराष्ट्र मन्त्रालयको चिफ अफ प्रोटोकलहरू सबैलाई मैले भेटेँ होइन अब केही चाहिँ परराष्ट्र मन्त्रीको स्वकीय सचिवहरूदेखि लिएर खेलकुद मन्त्रीका स्वकीय सचिवहरूदेखि लिएर सबै भेट्दा नि यो के भने सन्दीपजी आज म यो मिडिया मार्फत गर्वसाथ एउटा कुरा के भन्न चाहन्छु भने यो नेपाली क्रिकेट उहाँहरूको यो एकदलले भनेकै होइन क्या यो आज हरेक जिल्लामा चाहिँ 35-40 जिल्लामा चाहिँ 21 चाहिँ होइन एउटा जुनुन भएका एउटा चाहिँ पागलै जसरी लाग्ने व्यक्तिहरू र हजारौँ युवाहरूको योगदानले गर्दा आज यहाँसम्म चाहिँ पुगेको होइन उहाँ त कहिलेकाहीँ डर लाग्छ अब यो बढी नेपाल हाम्रो क्रिकेटमा चाहिँ यो उहाँहरूको यो आगमन यो स्टन्टहरू जर्सी लगाएर चाहिँ होइन अब चाहिँ आउने विभिन्न चाहिँ त्यही त अब राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री खेलकुद मन्त्री छन् सांसद हजुर राजसभा यहाँ जर्सी लगाएर शुभकामना दिन्छ हजुर हजुर एउटा राम्रो प्लेयरको लागि सन्दीप लामी छानेको लागि खै पहल भन्ने पनि कुराहरू आयो बडो कन्फ्युजन भइरहेको छ क्या यो त्यही त नि यो पहलहरू अब के भन्दाखेरि आइसिसीदेखि अन्तर्राष्ट्रिय खेलकुद सङ्घ संस्थाहरूले आफ्नै तरिकाले गर्ने पहलहरू नै हाम्रो लागि काफी छ होइन तर यो जुन राजनीति भइरहेको छ कतै यसले नै कतै बिगारिरहेको रहेछ जस्तो लाग्छ कि किनभने कमसेकम नेताहरूमा चाहिँ यो एकता हुनु पऱ्यो नि त खेलकुदमा परराष्ट्र नीतिमा होइन सैनिक नीतिमा त कमसेकम एउटा चाहिँ केही एकता हुनु पऱ्यो त्यो देखिएको छैन त्यो एकदमै गम्भीर अर्को चाहिँ एउटा समीक्षाको विषय हुनसक्छ होइन अब आज चाहिँ हामीले चाहिँ यदि कुरा गर्दै गर्दा आज अमेरिका पनि दङ पऱ्यो हिजोको चाहिँ त्यो नेपालीहरूको उपस्थितिको त्यसले गर्दा आज 15,000 नेपालीहरू चाहिँ कुनै पनि तपाईँले विश्वकपको त्यो खेलहरू हेर्नुहोस् आधा पनि भरेको हुँदैन स्टेडियमहरू होइन तर हिजोको त्यो खेलले गर्दा उनीहरू पनि दङ परेको छ आइसिसीले पनि कभरेज गरेको छ कि क्रिकेटको यस्तो क्रेज रहेछ नेपालमा होइन एउटा क्रिकेट चाहिँ एउटा नेपालको अहिले नयाँ एउटा चाहिँ जुनुनको रूपमा चाहिँ विकसित भइरहेको छ भने यसमा चाहिँ खेल्न खोजिरहेका छन् क्या यो नेताहरू नै कसैले चाहिँ त्यो खेलाडीहरूलाई बधाई दिएर हुन्छ कुनै बेला चाहिँ क्रिकेट मैदान खन्नेहरू पनि अब के चाहिँ होइन अब चाहिँ कुनै बेला ज्ञानका अध्यक्ष पारस खड्गाको भूमिका त छैन नि सन्दीपलाई नपठाउनको लागि कतिले उहाँहरूले चाहिँ गर्नु परिवारै लिएर जाने कोही कोही के यस्तो धेरै कुराहरू होइन अब चन्द्रबहादुर चन्दजीले त अब त्यो भनिसक्नु भयो अब चिठी नै अब चाहिँ फ्ल्यास गर्न बाध्य हुनुभयो होइन अब चाहिँ तर यहाँ फेरि केही तर्कहरू पनि छ जस्तै 15 खेलाडीलाई भिसा दिएको छ भने 16 रूपमा सन्दीपले चाहिँ नपाएका हुन् भनेर चाहिँ अमेरिकाले जस्ट स्ट्रेट फरवर्ड रूपमा सामान्य रूपमा चाहिँ बुझ्यो तर स्क्वाडमा छ भनेर पत्र पनि अब प्रकाशित गर्नुभएको छ सबै कुराहरू यो अब आउने क्यानको चाहिँ यो विश्वकप सकिएपछि यसको
पक्कै पनि छलफल होला होइन, त्यो विषयमा अझै म धेरै भित्र चाहिँ घुसेको छैन। किनभने सन्दीपको इन्टरभ्यूहरू भिजा इन्टरभ्यू चाहिँ मैले नै चाहिँ अझै भेटेको थिएँ होइन, अब चाहिँ दोस्रोचोटि पनि चाहिँ किन बोलायो त यदि भित्र भिजा चाहिँ त्यो फेरि अर्को प्रश्न छ, अर्को प्रश्न छ। सन्दीप लामिछानेलाई भिजा नदिने भए अमेरिकाले दोस्रो पटक किन बोलायो? प्रदर्शनहरू जुन भइरहेको छ होइन, विभिन्न चाहिँ राजनीतिक व्यक्तिहरूको जुन प्रवेश र यो भइरहेको छ नि, यो चाहिँ प्लिज अब नगरौँ भन्न चाहन्छु। किनभने स्पोर्ट्स डिप्लोमेसी पनि एउटा छुट्टै अर्को चाहिँ छ, हेर्नुहोस् है, यो अमेरिकाले पनि बुझ्छ होइन, यो संसारको चाहिँ फिफादेखि लिएर अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलदेखि लिएर बास्केटबलको सङ्घ संस्थाहरूदेखि संसार सबैले बुझ्छ। तपाईँ उत्तर कोरिया र चाहिँ दक्षिण कोरियाको कुरा गर्नुभयो, ओलम्पिकमा त कहिलेकाहीँ यो दुईवटा राष्ट्रहरू एउटै राष्ट्र भएर पनि खेल्छन्, जब पोलिटिकल डिभाइडेड भए पनि, किनभने गेमले त एकता बनाउँछ नि, एकता जोड्ने हो नि त गेमले, विभाजन गर्ने होइन। ओलम्पिक खेलहरूमा चाहिँ होइन उनीहरू चाहिँ एउटै राष्ट्र भएर पनि प्रतिस्पर्धा चाहिँ गरिरहेका हुन्छन् भने होइन। अब यो भिजाको चाहिँ कुरामा तपाईँ अहिले पनि विश्वस्त हुनुहुन्छ सन्दीप लामिछानेले वेस्ट इन्डिजमा दुईवटा म्याच खेल्छ? मलाई लाग्छ, मनमा तपाईँ जस्तो लागेको छ, एउटा प्लान बी अन्तर्गत केही योजनाहरू भइरहेको छ, भइरहेको छ। अब अलिकति यो के भन्छ, नेदरल्यान्ड्स र नेपालको त गेम सकिनिसक्यो होइन, अब त तगडा तगडा छ नि, अब यो ग्रुप अफ डेथ श्रीलङ्कासँग छ होइन, फ्लोरिडामा, बङ्गलादेश त्यस्तै छ, दक्षिण अफ्रिकालाई हेर्नुहोस् अब के गर्ला त यी देशहरू छ, नेपालको पर्फर्मेन्स कस्तो रह्यो? होइन, नेपालले इन्डियासँग पाकिस्तानसँग पनि प्रतिस्पर्धा गरिसकेको छ होइन, तर पिचेसको कन्डिसन्स अनुसार जसरी हामीलाई चाहिँ गाह्रो छ उनीहरूलाई पनि यत्तिकै गाह्रो छ, किनभने यो चाहिँ तपाईँको भारतीय कन्डिसन इन्डियन सब कन्टिनेन्टहरूको चाहिँ पिच होइन कि, त्यहाँ चाहिँ एउटा बााउन्स होइन, त्यसपछि एउटा त्यो एउटा बााउन्सी विकेटहरूले गर्दा चाहिँ हामीलाई मात्रै होइन उनीहरूलाई पनि त्यत्तिकै चाहिँ गाह्रो छ खेल्नलाई। तपाईँले चाहिँ पछिल्लो चाहिँ म्याचहरू चाहिँ गर्नुभयो, अब साउथ अफ्रिका र चाहिँ श्रीलङ्का, श्रीलङ्का त 78 रनमा अल आउट, विश्व विजेता हो कुनै बेलाको होइन, अब त्यही भएर यो चाहिँ त्यो दिनमा जसले राम्रो कुरा जसले प्लानिङ र एक्जिक्युसन गर्छ त्यो टिमले नै जित्छ। ग्रुप अफ डेथ त्यसै राखिन्न, हेर्नुहोस् कहिलेकाहीँ यो स्पोर्ट्समा अलिकति ट्रिकी हुन्छ होइन, यो चाहिँ नेपालले कुनै एउटा टिमलाई छोड्नु भएन नि, हरेक स्टेडियमहरू र सबै चाहिँ दुई सबै टिमको लागि नयाँ छ, हेर्नुहोस् अमेरिका नै एउटा नयाँ चाहिँ होइन इन्टु द न्यू वर्ल्ड भनेर चाहिँ आइसिसीले यो नयाँ चाहिँ भूमि हो क्रिकेटको, यो किनभने यो आइसिसीको एउटा चाहिँ योजना अनुसार नै क्रिकेटलाई विश्वभरि लोकप्रिय बनाउन र क्रिकेटमा लगानी गर्नको लागि अमेरिकामा विश्वकप आयोजना गर्दैछ होइन, भइरहेको छ। यो चाहिँ सबै ग्राउन्ड सबै पिचेस कन्डिसनहरू नयाँ छ होइन, तपाईँ चाहिँ भारत र पाकिस्तानको पनि एउटा प्रतिष्ठित खेलमा चाहिँ अब भारतलाई चाहिँ त्यही स्टेडियममा चाहिँ प्र्याक्टिस गर्न दियो भनेर एउटा चर्को आलोचना भइरहेको छ, चाहिँ प्र्याक्टिस म्याचहरू चाहिँ इन्डियाको गराइयो भनेर, पाकिस्तानलाई चाहिँ गराइएन भनेर, भनेपछि अरू सबै पार्टिसिपेटिङ नेसनहरूलाई पनि एक किसिमको कन्फ्युजन र ट्रिकी यो चाहिँ छ होइन। त्यस कारण मैले यो हिजोको यो नेदरल्यान्ड्स र नेपालको गेमबाट अब नेपालले सिक्नुपर्ने पाठ के हो त उसो भाइ? एकदमै सिक्नुपर्ने अब कन्डिसन अनुसार प्लानिङ अनुसार गर्नु पऱ्यो, प्लान सेट हुनु पऱ्यो। हिजो एउटा चाहिँ तपाईँको चाहिँ एउटा स्लिपमा चाहिँ एउटा होइन क्याच भएको छ, क्याच त्यो चाहिँ स्लिपमा फिल्डरै थिएन सुरुको चाहिँ दुई ओभर होइन फर्स्ट पावर त्यो छ नि, एउटा हाम्रो ब्याट्सम्यानले हान्दाखेरि कसकोमा हो बल एकातिर खोज्दै थियो ब्याट्सम्यान, हजुर हजुर होइन, तपाईँको पछाडि चाहिँ बल गएर बााउन्ड्री भेटाइरहेको थियो, अनि त्यो बााउन्सरहरू हेर्नु कस्तो कन्फ्युजनमा थियो ब्याट्सम्यान, बल कताको भने ब्याट्सम्यानलाई थाहा छ। र सबभन्दा यो कुनै जुन पहिलो म्याच हुन्छ नि, जस्तै तपाईँको चाहिँ पहिलो म्याचको प्रेसरबाट चाहिँ नेपाल निस्किएको छ हेर्नुहोस् होइन, के भन्दाखेरि कुनै एकदमै 50 रनमा अलआउट भइदिएर के गर्नुहुन्थ्यो, क्रिकेट हो होइन, अमेरिका एक्चुली कहिले केनियाले होला वेस्ट इन्डिजलाई बिलो 100 वर्ल्ड कपमा वान डेमा चाहिँ तपाईँको अलआउटै गर्दा विश्व विजेता वेस्ट इन्डिजलाई केनियाले जितेको पनि छ होइन, ब्रायन लारा जस्ता चाहिँ ब्याट्सम्यान, ब्रायन लाराहरू सबै फेल खायो त्यस बेला, त्यो विश्वकपमा कहिलेकाहीँ एकदमै आश्चर्यजनक नतिजाहरू आउन सक्छन्, यो चाहिँ अचम्मै छ हेर्नुहोस्। यो खेल श्रीलङ्कासँग के होला त, अब श्रीलङ्कासँग नेपाल एकदम राम्रो प्रदर्शन गर्छ श्रीलङ्कासँग, किनभने दुइटै चाहिँ एसियन वर्ल्ड कप विजेता हो नि होइन, दुइटैको लागि एउटा नयाँ कन्डिसन हो त्यो होइन, त्यस कारण जसले चाहिँ त्यो दिनमा जसले चाहिँ बुद्धि लगाएर जसले चाहिँ माइन्ड आफ्नो सेट अनुसार गरेर कुल भएर होइन प्लानिङ गरेर एक्जिक्युट गरेर आफ्नो रोलहरू भुल्नु भएन कि, अब के भने कुशल भोटेलले चाहिँ मेरो रोल के हो, मैले गर्नुपर्ने कुरा के हो होइन, त्यो बुझ्नु पऱ्यो, कन्डिसन के भइरहेछ त्यो बुझ्नु पऱ्यो, स्ट्राइक रोटेट गर्नु पऱ्यो होइन, अब हिजो चाहिँ त्यो चाहिँ गुलशन झा चाहिँ कति समयमा चाहिँ त्यो क्राउडको आवाजले गर्दा होइन सुनेकै थिएन, रनिङ बिटुन द विकेटमा पनि अलिअलि भइरहेको थिएन, भनेपछि हामीलाई त 12 खेलाडीको रूपमा अब चाहिँ
जुनसुकै संसारको जुनसुकै मैदानमा पनि कुनै मैदान चाहिँ हामीलाई अब नौलो हुने भएन, हाम्रा समर्थकहरू जहाँ पनि उत्तिकै रूपमा चाहिँ आउने भए भनेपछि अब बेटर पर्फर्मेन्स गर्नु पऱ्यो क्या। गुलसन झाकी कसले हो त्यो फ्रन्टमा स्टेप लिएर पनि एउटा राम्रो सट हालेको थियो नि, स्टेप ड्राइभ गरेर चौका एकदम एकदम छक्का पनि हालेको थियो गुलसन। होइन त्यो त्यो चाहिँ मलाई बडा मन पराएको थियो कि, त्यो चाहिँ त्यो बल स्विङ भइरहेको थियो, उसले बललाई जहाँ ड्रप भयो त्यहीबाट स्ट्रक गरे। सही कुरा भन्नुभयो, कन्डिसन अनुसार खेल्नु पऱ्यो क्या, कन्डिसन अनुसार ब्याटहरू चलाउनु पऱ्यो, पिचेसको पिचहरूको कन्डिसन बुझेर केही एक दुई बल चाहिँ बरु होइन चाहिँ त्यो गलत सटहरू नखेलेर होइन बल बुझेर खेल्दाखेरि चाहिँ आउँथ्यो कि। अनि अर्को पनि मैले तपाईँ एज अ कोच सोधिहालेँ, हजुर ब्याट किन बढी इयरमा गइरहेको थियो, पक्कै बल स्विङ अब स्विङ भइरहेको छ, म्याक्सिमम ब्याट तपाईँले याद गर्नु होला नि एज अ कोच, एकदम इयरमा छ हान्न पर्ने ब्याट्सम्यानको ब्याटै इयरमा चलिरहेको छ, हान्न पर्ने कन्डिसन त्यो ब्याट र बलको त कनेक्सन भइरहेको छैन होइन, स्पिड कनेक्टै भइरहेको थिएन कि, अब ब्याटको फ्लो त्यो फ्लो र बलको चाहिँ स्पिडमा चाहिँ बलको स्पिडले अब चाहिँ जितिरहेको छ, किनभने त्यो पिचको कन्डिसन नै त्यस्तै छ, तपाईँले कार्पेट पिच भन्छ क्या त्यो, अब हाम्रो टियुमा चाहिँ त्यही खेलहरूमा चाहिँ होइन 180-90 रन बनाइरहेको छ होइन, अब 230 पनि त्यो चेज गरिरहेको अवस्था छ, अब फ्ल्याट पिचमा चाहिँ खेलेको अवस्था छ, अनि त्यो बााउन्सी विकेटहरूमा यो फेरि एउटा कुरा सञ्जीवजी, यो हाम्रो मात्रै समस्या होइन, संसारमा यो इन्डिया पाकिस्तान हाम्रो यो चाहिँ जुन साउथ एसियन हुन्छ नि इन्डियन सब कन्टिनेन्टकै यो समस्या हो, अलिकति चाहिँ बााउन्सी विकेटमा चाहिँ खेलाडीहरूलाई कुनै हेल्थको इस्यु त आएको छैन नि अहिले, के छ तपाईँलाई फिट एन्ड फाइन छन्, किनभने त्यो वेस्ट इन्डिजमा चाहिँ अलिकति डाइरिया साइरिया ब्रायन लारा समेत बिरामी परेको मात्रीहरू न्युज स्मरण त्यो त्यो इन्डियाले हरा थियो, अनि पेट सेट गडबड भएको थियो खेलाडीहरू, वेदर कता के मिलेन इन्डियाको त्यो भएको थियो, नेपाली खेलाडीहरूको हेल्थ चाहिँ ठिक बर्मुडा परबाट सुरु पहिल्यैदेखिबाट खेलिरहेका छन्, अनुभवहरूको सल्लाहहरूको सुझावहरूको कुनै कमी छैन नेपाल टिमलाई, अब डक्टर पनि अहिले चाहिँ एपोइन्ट गर्नु चाहिँ भएको डक्टर सँगै नै सँगै हुनुहुन्छ होइन, त्यसपछि फिजियोहरू हुनुहुन्छ, एज अ फुल वर्ल्ड कप स्क्वाड चाहिँ नेपालमा छ होइन, योभन्दा चाहिँ एउटा क्रिकेट सङ्घले नेपालले पाउन सक्ने होइन चाहिँ सुविधा केही पनि छैन, तपाईँ चाहिँ 2014 विश्वकपमा चाहिँ कुराहरू गर्नु चाहिँ हामीले पछि सुन्दाखेरि होइन त्यो बेलामा चाहिँ जर्सी पनि राम्रोसँग तयार भएको थिएन, टिम स्टाफ को पनि थाकेको थिएन होइन भनेर चाहिँ पारस खड्काहरूले चाहिँ इन्टरभ्यूहरू दिँदाखेरि होइन सुन्ने गर्छ, तर अहिले नेपाल टिममा पूर्ण रूपमा सुन्दैछ, आज कुनै पनि इन्डियाले भन्दा पहिला चाहिँ नेपालले चाहिँ टिम पठाएको छ अमेरिका हेर्नुहोस् होइन, चाहिँ सरकारले पनि उत्तिकै 5 करोड चाहिँ सहयोग गरेर टिमलाई चाहिँ तयारीमा कुनै कमी नहोस् भनेर चाहिँ गरेको हो, तर एउटा त्यही भिजाको लागि चाहिँ सन्दीप लामिछानेको एउटा प्रकरणले गर्दा चाहिँ मेन्टली चाहिँ सबैलाई चाहिँ एउटा तनाव एज अ होल चाहिँ टिम म्यानेजमेन्ट र टिम सपोर्टमा लेट सपोर्ट आवर टिम, हाम्रो टिमबाट एकदम अझै बेटर रिजल्टको अपेक्षा गरौँ। अब मैले अन्तिम प्रश्न फाइनली हजुर, बङ्गलादेश र दक्षिण अफ्रिकासँग जुन नेपालले वेस्ट इन्डिजमा गेम खेल्दैछ, सन्दीप लामिछाने त्यहाँ पुग्छन् भन्ने तपाईँ कति आशावादी हुनुहुन्छ? म अब आशावादी छु होइन, अब के भन्दाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि एउटा विश्वको नक्सालाई चाहिँ राखेर प्लान गरौँ होइन, प्लेनहरू त अमेरिका मात्रै जाँदैन होइन, अझै भिजाहरू त मेक्सिको छ, ब्राजिल छ, अर्जेन्टिना छ होइन, ती देशहरू क्यारेबियनहरू त होइन, अब चाहिँ छ हाम्रा राजदूतावासहरू विभिन्न त्यही ठाउँहरू भन्छन्, त्यहाँबाट चाहिँ त्यो फ्लाइट प्लान गरेर भिजा योजनाहरू गरौँ, त्यो गर्न सकिन्छ यदि चाहिँ सन्दीपको नाम चाहिँ अब चाहिँ स्क्वाडमा चाहिँ छ त्यति गाह्रो छैन, वेस्ट इन्डिज सन्दीप लामिछानेलाई पठाउनु त्यस्तो गाह्रो चाहिँ छैन, एकदमै होइन अब चाहिँ चतुर अध्यक्ष हुनुहुन्छ हाम्रो चतुरबहादुर, नामै चतुर छ उहाँले अब चाहिँ योजना गर्नुभएको छ भने हिजो अमेरिकामै भएको एउटा कार्यक्रममा पनि चाहिँ उहाँमाथि हुटिङ हुँदाखेरि होइन मैले चाहिँ चतुरजीको अमेरिकामा समेत चाहिँ विरोध भइसक्यो हेर्नुहोस् त, अब उहाँको भन्दा यो सार्वजनिक पद धारणा गरेपछि अब अलिकति यो विरोध चाहिँ हुँदो रहेछ होइन, सबैभन्दा फेरि अग्रज पनि पर्नुभयो, अब चाहिँ नेता पनि पर्नुभयो होइन, अब नेपाली काङ्ग्रेस चाहिँ बैतडी जिल्लाको सभापति नै हुनुहुन्छ, अब 20 वर्ष क्रिकेटमा लाएर चाहिँ नेपाल भनौँ आइसिसीले नै सम्मान गरेको मान्छे हो होइन, तर हाम्रो नेपालमा अब यस्तै हुने गर्छ किनभने अब तर सबैभन्दा अग्रज भएर पनि लिडर भएर नै चाहिँ सबै कुराहरू आफ्नो काँधमा लिएर होइन अब हिँडिरहनु भएको छ, अब कसैले चाहिँ भिजा पाएन भनेर उहाँको विरोध चाहिँ गरिरहेका छन् भने कसैले के भनेर चाहिँ उहाँले आफैले अन्तर्वार्ता पनि दिइरहनु भएको छ होइन, त्यसकारण गाह्रो छ यो दक्षिण एसियामा चाहिँ क्रिकेट सङ्घको अध्यक्ष हुन होइन, उहाँलाई मात्र होइन भारतदेखि पाकिस्तानदेखि सबैलाई यो अध्यक्षहरूलाई गाह्रै छ, किनकि क्रिकेट चाहिँ एउटा नयाँ धर्मको रूपमा एउटा लोकप्रिय छ कि, जे कुरा दिन लोकप्रिय छ जनताले जे कुरा सबैभन्दा धेरै माया गर्छ त्यो कुरामा कहिलेकाहीँ आलोचनाहरू हुन्छ। ठिक छ, फाइनली हामी सन्दीप लामिछाने वेस्ट इन्डिज पुग्छन् र यो बङ्गलादेश दक्षिण अफ्रिकाको म्याचमा चाहिँ हामीले स्क्रिनमा चाहिँ हजुर
विश्वकप क्रिकेट 2020 सन्दीप लामिछानेलाई वेस्ट इन्डिजमा देख्न पाउँछौँ भनेर हामी आशा गरौँ। एकदम प्रतीक्षाको विषय छ र तपाईँ सँगसँगै मलाई पनि खुल्दुली छ। हुन्छ अनिलजी, स्टुडियोमा आइदिनु भयो, अहिलेको समसामयिक विषयमा, क्रिकेटको विषयमा विशेष गरी आफ्नो धारणा र विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एकदमै सन्दीपजी, तपाईँले चाहिँ जुन सन्दीप लामिछानेको प्रकरणदेखि लिएर नेपाली क्रिकेटको चाहिँ बारेमा जुन समय दिनुहुन्छ तपाईँको मिडिया, त्यसको लागि म नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट खेलाडीहरू, प्रशिक्षकहरू सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्ते।